Guys, hello guys, good morning, Tasdile. Welcome back to Arjal Sherpa channel. Today is a new day, new vlog. So आजको दिन चाहिँ दिनचर्या सुरु भइसकेछ. आज shopping, going to the media market, electronic shop, this and that, and also please enjoy. Okay, thank you everyone. आजको दिन चाहिँ रेनी डेबाट सुरु भएको छ है साथीभाइहरू. रेनी डे आज पानी सुरु भएको छ, हावा कम्ती छ, हेर्नु होला सबैजनाले. आज पानी पर्दैछ, हावा अलिअलि चल्दैछ. आज सपिङ गोइङ, आज धेरै चिज छ सपिङ गर्नुपर्ने छ. इलेक्ट्रोनिक शप, कम्प्युटर शप, क्रिसमस हेरिन्छ 2024 को दिनको हट वाइन पनि टेस्ट गरिन्छ आज. क्रिसमसको हट वाइन इन ब्रुगे. प्लिज एन्जोय एभ्रिवान. सबैजनालाई क्रिसमसको अग्रिम शुभकामना. सबैजनालाई इन्जोय गर्नुहोस्. न्यु इयर पनि आउँदैछ, सबैजनालाई शुभकामना. न्यु इयर पनि आउँदैछ, धेरै चाँडै न्यु इयर छन्. सबैजनालाई शुभकामना. एन्जोय एभ्रिवान. सबै अब क्रिसमस लाइटहरू देखाउँछु यहाँ एउटा प्रोग्रामै बनाएर. बेल्जियमको सरकारी बस हो, पेन्टिङ भन्छ, सर्भिस छैन भन्छन् यो लाइन गाडीले. अब हामी चाहिँ निस्क्यौँ. दिन खराबी छ, पानी परे, पानी है पर्यो त्यो पारी भिरमा भन्ने गीत पनि छ. पानी पर्यो त्यो बारी भिरमा भन्ने गीत पनि छ. यो पनि क्रिसमस डेकोरेसन म पछि देखाउँछु. टाइम पाएको दिन सबै क्रिसमस लाइट खिचेर राख्नुपर्ने छन्. कस्तो कस्तो छ लाइट डेकोरेसन, एउटा एक रात आएर पर्ने छन्. सपिङ आज अर्कै ठाउँ सपिङ गरिन्छ, यहाँ गरिँदैन, महँगो हुन्छ. अर्को ठाउँ अलिक सस्तो हुन्छ. यो नि दासियाको रहेछ, अटोमेटिक होला. अब त सबै अटोमेटिक गाडी आएको होला. ल हामी चाहिँ लाग्यो है सपिङ गर्न. धेरै काम छ आज चाहिँ तपाईँहरूलाई देखाउँछु हामी कहाँ कहाँ जान्छौँ र के गर्छौँ है त. प्लिज इन्जोय एभ्रिवान. पानी परेको छ, पानी परेको छ, हावा चलेको छ. लाग्यो, पानी पर्दैछ.
shopping गर्न आइए है shopping गर्न आइयो है underground बस्यो हामी चाहिँ underground परेको छ है पानी आजको दिन चाहिँ पानी परेर जाला छ पानी चाहिँ परेकै छ अब मेरो मार्केटमा शपिङ गर्न आउँछौँ मेरो मार्केट आइपुग्यौँ है market अब शपिङ गर्नेछौँ भिडियो मार्केट बिजी जस्तो छन् मान्छेहरू बिजी छन् कि सक्दैनन् चाहिँ भिडियो मार्केट हो सपिङ गर्छौँ शपिङ त आज आउनै भन्यो शपिङ पानी परेर yang मैले आन्छ आमोटमा पठाउँछ तिम्रो काम भएन नि काम कसरी त्यस्तो भिड छ ए यहाँ त नजानु हुन्छ जान्छ नि मान्छे अनि यता घर हुनेको त कहाँ पार्किङ गर्छ पर चाहिँ होइन नि उता भित्र पस्छ यता घर हुनेको त आउनु पर्यो यता घर हुनेको आउनु पऱ्यो आइज भनेको मार्सेट त्यो छैन यहाँ पनि छैन यतैबाट जानु पर्यो यता जानु पर्यो आज कति चाहिँ कुद्दा ल है एएस खुला छ कि एआरएसए खुला रहेछ के लानु छ जतिको पसलबाट आएपछि भने बरु फिसअप थिएन फिसअप पनि बनाएको छ लास्ट अब हामी सपिङ गरेर जान्छौँ है लास्ट आजको दिनको सपिङ लास्ट सपिङ अफ द डे सबै सिद्धायौँ कति सकेन के गर्ने हातमा छैन ठाउँ छ छैन फेरि हामी खोज्छ फेरि त छ यहाँ छ बिचमा छ कि के हो छैन यहाँ छ तेरो छ नि
जाँदैछ कति 3 बजे नै रात पर्न थालेछ पानी परेको हुनाले दिन त छोटो थियो तर आज पानी परेर 3 बजे नै ल 3 बजे नै शपिङमा आइसकेको छु मिनी मार्ट इलेक्ट्रोनिक सपमा जाँदैछु आज चाहिँ 70 रहेछ टिङ टिङ गर्छ त